यो पुरानो संस्कृति जगाउनलाई हामीलाई धेरै धामा पड्या छ इच्छा पनि छ यसु दिन कसैन कु दिन समझने रहेछ यसु दिन कसैन कु दिन समझने रहेछ हामीले पनि गाउन जान्नुपर्छ युवाहरूले पनि गाउन जान्नुपर्छ अब त युवाहरूले हामीले युवाहरूलाई सिकाउन सक्छौँ नजानेको जानेको युवाहरूले गाउँछन् अब त ज्ञानलाई डान्स के गर्ने डान्स आनलाई डान्स हामीलाई त आउन गीत भनेको यो परम्परादेखि यो पश्चिम जस्तो भन्नुहुन्छ भने यो कर्णाली क्षेत्र भयो सुदूरपश्चिमतिर यो परम्परादेखि चलिआएको एउटा लोक संस्कृति हो यो लोक संस्कृतिको गरिमा र महत्त्व धेरै छ अनि यी क्षेत्रका बासिन्दाहरूले बाल्यकालमै देउडा धेरै सिकिसकेका हुन्छन् वनपातमा जाँदाखेरि देउडा गाउँछन् होइन विभिन्न सामाजिक कार्यमा देउडा गाइन्छ
अनि देवी देवताको पूजामा पनि देउडा गाइन्छ अनि यस्तै यो साउने संक्रान्ति पर्व भयो दुई पंक्तिमा विवादन हुने गीतहरू गाउने रूपमा दुईवटा समूहमा गीत गाउने केटाकेटीको समूहले केटाकेटीको गाउने बुढाबुढीले पनि गाउने र अनि पाइला तालेर घुमेर जुन देउडाको पुरै चाहिँ देउडा खेल मजाले खेल्ने उभिएर खेल्ने पुरानो संस्कृति जगाउनलाई हामीलाई धेरै धामा परेछ इच्छा पनि छ यसु दिन कैसोइन कुदिन समझने रहिछ हामीले पनि गाउन जान्नु पर्छ युवाहरूले पनि गाउन जान्नु पर्छ बटु युवाहरूले हामीले युवाहरूलाई सिकाउन सक्छम नजानेको जानेको युवाहरूले गाउँछन् अब त ज्ञानलाई डान्स के गर्ने डान्स आनलाई डान्स हामीलाई त आउनु Oh.